के भूल भयो प्रिया मसँग बोल्दिनौ के भूल भयो प्रिया मसँग बोल्दिनौ। प्रियाहरूलाई गुनासो गर्नको लागि यसो युट्युबमा खोजेर त्यो गीत बनाइदिने वा टिकटकमा हालिहाल्ने गर्छन्। तपाईँको गीत मैले सुनेको छु आफ्ना प्रेयसीहरूसँग गुनासो भएपछि। अनि तपाईँले चाहिँ कल्ला गुनासो गरेर यो गीत गाउनु 42 साल। यो चाहिँ खास चाहिँ मलाई कस्तो भने गुनासो भन्दा पनि यो गीत कसैको नासो भयो भनौँ न। तिमी बिनाको जीवन सोच्नसम्म नि म सक्दिन। साँच्चीकै राम्रो शब्द सङ्गीत। म चाहिँ कति स्वार्थी छु भने आफू बिनाको जीवन म सोच्न पनि सक्दिनँ भन्ने टाइपको छु। मेरो सिद्धि म चाहिँ कस्तो भने अब टिक्ने गीत गाउने बिग्ने भन्दा पनि भन्ने। अब एउटा चाहिँ कस्तो भने अब नाच्ने गाउने कि बाँच्ने गाउने होइन। अब हामी चल्ने गाउने कि चलिरहने गाउने। सलमान कि कुलमान भन्दा मलाई कुलमानै ठिक लाग्छ होइन। एउटा परदेशी आए सोध्यो मेरो नाम तर चाँडै छोडी गयो यो रमाइलो ठाउँ एउटा परदेशी आए। अहिले त कति राम्रो गीत। केटा हो आओ आओ मिस्कल खान मलाई ड्याङ डुङ गर्ने हो हान्ने हो भन्ने पनि गीत हुन्छ। म दिन्छु मेरा हातहरू तिमी देऊ तिम्रा हातहरू आओ मिलाऊ हाम्रा हातहरू। प्रेममा देखिसक्नु भएको छ। आज हामीसँग 3 जना हस्ती व्यक्तित्वहरू हुनुहुन्छ। यति बेला हामी यो वान पिस रेकर्डिङ स्टुडियोमा आइपुगेको छौँ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ लोकप्रिय गायक नरेन्द्र प्यासी, त्यसै गरी पिएचडी स्कलर पुण्य गौतम र चाहिँ वान पिस रेकर्डिङ स्टुडियोका एमडी ओनर पनि हुनुहुन्छ एकराज राई। उहाँ चाहिँ सङ्गीतको विज्ञ व्यक्तित्व हुनुहुन्छ। तिनैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद। आज माहौल निकै तातिनेवाला छ। पुण्यजी यो जुन तपाईँको भेटघाट निकै बाक्लिएको छ पछिल्लो समय वरिष्ठ कलाकारदेखि लिएर चर्चित कलाकार त्यसपछि स्टुडियोसम्म आइपुग्नु भएको छ। के छ आजको रहस्य विशेष गराइदिनुहोस् न दर्शक। असोजको महिना चिसो धेरै छैन, माहौल हिटर बालेर तताउने कुरा आएन। हपपी गर्मी हो भने पसिना आउँछ, त्यसकारण माहौल ठिक्क न्यानो हुन्छ आज। के छ त्यो चाँजो पाँजो? किनभने अब आदरणीय व्यक्तित्व हुनुहुन्छ, सङ्गीत फिल्डको एउटा अमर ताराको रूपमा स्थापित हुनुभएको छ नरेन्द्र प्यासीजी। स्टुडियोको साउजी भनौँ अथवा प्रोप्राइटर भनौँ, यो स्टुडियोको हर्ताकर्ता हाम्रो एकराजजी हुनुहुन्छ र हामी जो यहाँ आएका छौँ। म यद्यपि आफूलाई सङ्गीत फिल्डको सबैभन्दा निरस मान्छे भनेर चिनाउँदा लाज मान्दिनँ र यो फिल्डको हस्ती व्यक्तित्वहरूको आफूलाई हस्ती व्यक्तित्वको बिचमा पाउँदा दायाँ नरेन्द्र प्यासीज्यू बायाँ एकराजजीलाई पाउँदाखेरि म धन्य भएको छु। उहाँको गीत पहिला मैले सुन्थेँ रेडियोमा, के भुल भयो प्रियादेखि अरू धेरै गीतहरू। त्यतिखेर मलाई यस्तो लाग्थ्यो कि उहाँ अथवा एकजना सुरेश अधिकारीजी पनि म मरेको पल भन्ने के गाउनुहुन्थ्यो उहाँले, सङ्गीतकार हो के अरे। उहाँहरूको यो दुईवटा गीत चाहिँ असाध्यै झन्डै झन्डै नारायण गोपालको जतिकै फरमास खाने खालको गीत थियो। यस्तो लाग्थ्यो कि उहाँ एकदमै उमेरदार मान्छे हुनुहुन्छ, भक्तराज आचार्यकै समकालीन उठ्ने जस्तो लाग्थ्यो। किनभने त्यतिखेर अब टेलिभिजनले देखाउने कायदा किसिम थिएन। पछि उहाँलाई मैले टेलिभिजनमा देखेँ, पत्रिकामा पढेँ, त्यसपछि होइन उहाँ त यङ हुनु त रहेछ भन्ने आयो। पाताल प्रवास भनेर हाम्रो डाक्टर तारनाथ सरले निबन्ध लेख्नु भएको छ। म्लेच्छहरूको देश पनि भन्दा रहेछन्, डोनाल्ड ट्रम्पको देश भनेर चिनिन्छ। त्यहाँ गइसकेपछि मान्छे आफूलाई पवित्र ठान्छन्। अमरापुरी गए, अमेरिका भनेको अमरापुरी हो पनि भन्ठान्दा रहेछन् र त्यहाँ पनि बसेको उहाँसँग अनुभव छ र सङ्गीत फिल्डको उहाँ एउटा ऋषि हो। उहाँले तपस्या गर्नुभएको छ।
यस्तो हस्तीको बिचमा बस्दा नेपाली सङ्गीत आकाशको एउटा टिमटिमाउँदो अटल तारा झिलिक्क देखिएर मिलिक्क हराउने कुनै लामपुछ्रे त्यो खालको तारा पनि होइन, अटल ध्रुव तारा लङ रेसको धावक हाम्रो नरेन्द्र प्यासीज्यू छ। आज यसरी तपाईँहरूसँग बसेर बसिबिहालो गर्न पाउनु यो मेरो परम सौभाग्य हो। हजुर, जस्तो नरेन्द्र दाई अघि पुण्य सरले भनिसक्नु भयो, यसो रहस्य खुलाइदिनु। आज पनि तपाईँ त्यतिकै हट्टाकट्टा त्यतिकै ऊर्जाशील पुण्य गौतमभन्दा निकै हट्टाकट्टा देखिनु भएको छ नि तपाईँ। अब यो कस्तो भने हट्टाकट्टा गर्नलाई अलि अब भनौँ न एउटा भिटामिन चाहिँ बट्टामा राखेको मैले त्यही भएर उनीहरूले हट्टाकट्टा भयो। खास के यसमा रहस्य केही पनि छैन। अब एउटा सङ्गीत फिल्ममा लाग्ने व्यक्ति हामीलाई कस्तो भने त्यहीबाट पनि ऊर्जा आउँछ जस्तो लाग्छ मलाई। अब हामी त झन् त्यसमै पनि रातो दिन लाग्ने मान्छे भयो। त्यो रातो दिन गीत मात्र सुन्ने होइन कि हामी रातो दिन अब त्यसमा भनौँ न एक प्रकारले अब हामी सङ्गीतमै अब उत्पादन गर्ने हामी उत्पादक पनि भयौँ भनौँ न। त्यसले गर्दा चाहिँ अब गीतको सिलसिलामा पनि हामी कहिले कस्तो खालको गीत बनाउँछौँ, कहिले त अब हामी गाउँदै गाउँदै पनि रुन्छौँ। त्यसबाट पनि एक प्रकारको ऊर्जा आउँछ। रुँदाखेरि पनि एउटा भित्री एउटा मनोभाव हुन्छ नि त, कहाँ पोखौँ भनेर रोएर फ्याल्दाखेरि पनि हाम्रो त्यो पनि एउटा ऊर्जा आउँछ। मान्छेले हाँस्दा मात्र ऊर्जा होइन, रुँदा पनि ऊर्जा आउँछ जस्तो मलाई लाग्छ। किनभने त्यो एउटा भित्र गुम्सेको चिजहरू हुन्छ नि त होइन। कोही हाँसेर उकाल्छन् भने कोही रोएर चाहिँ मतलब चाहिँ त्यसलाई व्यक्त गर्छन्। यसमा चाहिँ खास रहस्य चाहिँ केही छैन। म कति बेर भन्छु नि यस्तो अब साथीभाइहरू के हो तपाईँ जहिले नि एभरग्रिन यार यता भने अब के भने एभरग्रिन हुँदा चाहिँ ग्रिन खानु पऱ्यो नि भन्थेँ कि म चाहिँ। ग्रिन त खाइरहनु भएको छ, कमसेकम ग्रिन टी। हजुर, त्यसले गर्दाखेरि उहाँले जति अघि नै भन्नुभयो, हस्ती भन्नुभयो, के भन्नुभयो नि उहाँको आफ्नो हिसाबले मलाई भन्नुभयो। म खास त्यस्तो हस्ती भनेर म मात्र टेक्निक कोसिस मात्र गरेर आज हस्ती स्थिति चाहिँ आउनु अझ बाँकी छ। पुण्य सरले पनि गीत गाउन थाल्नु भएको छ, सुन्नु भएको छ होइन उहाँले अब होइन यो कस्तो भने गाउन सबैले गायकको सम्मान गरेको सबैले गाउनु पाइन्छ। गाइदे भनेर मरिहत्ते गरिसकेपछि भाग्नु हो त। ठिक है। आइदे भनेपछि आउनु पऱ्यो, गाइदिएपछि गाउनु पऱ्यो। आइदे भन्दा आइँदैन, तर गाइदे गाएन भने खुनखुत्रो उतार्नुहुन्छ। हजुर, एकराज सर आज पुण्य गौतम चाहिँ स्वयं तपाईँको स्टुडियोमा देख्नु भएको छ पहिला। आज विशेष यहाँ रहस्य केही छ? उहाँको गीतको रेकर्ड गर्दै हुनुहुन्छ कि खास के छ? सबैभन्दा पहिला त सम्पूर्ण अहिले यहाँ अगाडि उपस्थित हुनुहुने हाम्रा मित्रहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग यसरी बसेर भलाकुसारी गर्न पाउँदा खुसी लागेको छ। पक्कै पनि भोलि उहाँले एउटा गीत मेरोमा रेकर्ड गर्नुहुन्छ। भलाकुसारी मात्रै होइन, म टेक्निसियन होइन सर, रेकर्ड गर्नु मलाई आउँदैन। अनि जस आज यहाँ पक्कै पनि हाम्रो यो भलाकुसारीमा धेरै गजबको गफगाफहरू, मिठो बातचितहरू, रमाइलो साङ्गीतिक एउटा माहौलहरू यहाँनिर पक्कै पनि क्रिएट हुनेछ। सङ्गीतकर्मी साथै हाम्रो सामाजिक अभियन्ता उहाँलाई हामी म देखिरहेको हुन्छु मिडिया उयसमा अनलाइनमा देखिरहेको हुन्छु। खुसी लाग्छ उहाँले समाजमा भएको विकृतिहरूलाई विसङ्गतिहरूलाई अब अलिकति यसलाई सच्याउनुपर्छ होइन, परिवर्तन गर्नुपर्छ, सही बाटो गोइटोमा दिशा निर्देशन गरेर अघि बढ्नुपर्छ भन्ने उहाँले धेरै राम्रो गर्नुहुन्छ। खुसी लाग्छ। अब यस्तो हो क्या, प्रभाव एउटा कुमार सानुको गीत थियो नि, असर छोड्के जाउँदा भनेको थियो क्या होइन, बडो अमर गीत छ त्यो। यद्यपि भारतीय शासक वर्गले हामीलाई दुःख दिएर धुरुक्क बनाएका छन्, तर गायकको कुनै सीमा हुँदैन, बाउन्ड्री हुँदैन, बियोन्ड दि कन्ट्री होइन। उनीहरू अल ओभर द वर्ल्ड फेमस हुन सक्छन्। जस्तो गुमी सन्डेले कैयौँको ज्यान लियो, उदास आइतबार आत्महत्यावाला गीत भनिन्छ। नेपालमा पनि गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने रामेशज्यूले गाउनु भएको गीतले क्रान्ति नै गरायो जनआन्दोलन। दोस्रो जनआन्दोलनको सबभन्दा ऊर्जाशील भिटामिन नै त्यही थियो। त्यसै गरी बफेलो सोल्जर्सले युरोपमा कत्रो तहल्का मचायो भन्ने बित्तिकै सङ्गीतको तागतले त प्राणी जगत र वनस्पतिलाई पनि प्रभाव पार्छ भने हामी त मान्छे हो, पत्थर दिल छैन। त्यस कारणले गर्दा उहाँको के भुल भयोदेखि अरू धेरै गीत फेरि यसलाई अरू गीतै थाहा रहन्छ, त्यस कारण त्यही एउटा गीतको मात्रै बोल सुनाउँछ भनेर भन्नुभयो होला। ए होइन त्यस्तो होइन। हजुर, त्यो त अब जुन एउटा मेरो परिचय बन्यो त्यो गीत होइन, त्यो मेरो परिचय बनाएकै त्यो गीतबाट। कति सालमा रेकर्ड भयो? 42 सालमा। 42 मा त्यो त डाक्टर कृष्णहरि बरालजीले लेख्नु भएको। अब स्वर्गीय मदन दिव्य अब अहिले ममता दिव्यको बुवा
सुरिलो रुखसँगै हो त्यसको सङ्गीत पनि तपाईँको त होइन होइन त्यो मदन दाईको थियो ए हजुर त्यो केवल भयो प्रिय चाहिँ मदन दाईको सङ्गीत हो भनेपछि यो गीत आज हामी दर्शक श्रोतालाई कहिले चाहिँ एकमुष्ट बाँड्ने हुन्छ नभए चाहिँ सुनाउन पाए पनि हुन्छ पुण्यजीले साथ दिनुहुन्छ एकबार यो अब एकमुष्ट भन्दा पनि यस्ता किस्ताबन्दीमा गरौँ तर मैले त्यो किस्ताबन्दीमा राख्नु गर्दा साथीहरूलाई ब्याजसहित लिने बानी छ क्या ठिक छ उहाँले किस्ताबन्दी रूपमा गीत प्रस्तुत गर्दै गर्दा अब उहाँलाई मैले यही कुरा मैले यहाँहरूमा माझमा राखेँ होइन प्रस्तुत गरेँ उहाँ पनि एकदमै भेटेर धेरै खुसी लाग्यो उहाँ एकदमै हामी पहिलादेखि नै उहाँको गीत सुन्दै आएको तर आज मेरो यो वान पिस रेकर्डिङ स्टुडियोमा उहाँको गीत रेकर्ड गर्न पाउँदा म धेरै गर्व लागेको छु खुसी लागेको छ मलाई पनि एकदम खुसी लाग्यो किनभने अब यो त्यो सबै चिज मिलाएर भगवान्ले पठाउँछ भन्छ नि अब नराम्रो नराम्रोतिरै ठेलिदिन्छ राम्रो र राम्रोतिर पठाइदिन्छ भनेर त नि मैले चाहिँ कुरो बल्ल अहिले आएर बुझेँ यहाँ बसेको हामी इन्टरभ्यू दिनलाई मात्रै होइन रहेछ यो एउटा जीवन्त स्टुडियो हो जहाँ आफ्नो सुमधुर आवाज कला सिँगार्न हाम्रो नरेन्द्र प्यासीज्यू आउनु भएको रहेछ र एकरातजीको स्टुडियोबाट त्यो स्वर इतिहासमा अमर बनाउने गरी रेकर्ड हुँदै रहेछ भन्ने कुरो बल्ल पो बुझेँ म कति सोझो र कति घिउ लाटो हो उहाँको अहिले भर्खरै हामीले एउटा यति मिठो गीत रेकर्ड गराइसकेको छ कमलराज केसीको शब्द र सङ्गीत हाम्रो बहिनी अस्मी सालको सङ्गीतमा हजुर भर्खर मात्र लौ न कपिराइट नलाग्ने गीत हो गाइदिउँ पहिला सुरुमा चाहिँ हजुरको के भुल भयो पियाबाट जाउँ भनेर है यो अर्को त नयाँ भर्खर मात्र उ गरे हो ओके अब त्यो पछि फेरि आइहाल्छ आइहाल्छ युट्युबमा पछि हेर्न सकिन्छ के भूल भयो प्रिया मसँग बोल्दिनौ के भूल भयो प्रिया मसँग बोल्दिनौ उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ मसँग बोल्दिनौ के भूल भयो प्रिया सदाबहार गीत एउटा अमर गीत जो नारायण गोपालको पुस्ताले पनि सुन्यो उहाँको अग्रज पुस्ता मलाई यो एउटा इम्प्रेसन सेयर गर्न मन लाग्यो अब मैले सरलाई कति वर्षको हुनु भनेर सोधिनँ भने पनि त्यो गीत गाउँदा कति वर्षको हुनुहुन्थ्यो भन्दा म ट्वाक्कै गणितमा अलि सशक्त नै छु उमेर पत्ता लगाइहाल्छु कति वर्ष हुँदा गाउँछु 42 साल 19 वर्ष थियो ए 42 सालमा 19 वर्ष भनेपछि अब उमेर हिसाब नगरौँ कति धेरै भइसक्नु हो तर मभन्दा यङ ह्यान्डसम हुनुहुन्छ मैले बारम्बार भन्ने गर्छु म त गौतम भए पनि 40 भएको 3 वर्ष हो 40 + 3 43 भए त्यो बेला नि जस्तो चर्चित गायकहरू त्यो समयको चाहे कुमार बस्नेत होस् स्वर सम्राट नारायण गोपाल भक्तराज आचार्य दीप श्रेष्ठ कति अहिले जीवित हुनुहुन्छ कति गुज्रिनु हो होइन अथवा त्यो जेनेरेसनको गायकहरू गोपाल योन्जन मैले नाम नलिएका अरू धेरै उदित नारायणजी त इन्डिया गइसक्नु भएको थियो कि यहीँ हुनुहुन्थ्यो प्रतिक्रिया कस्तो पाउनु हो किनभने त्यतिखेर धेरै गीत आउँदैन थियो धेरै फिल्म आउँदैन थियो तातो प्रतिक्रिया पाइन्थ्यो नारायण गोपालसँग भेट हुँदा अथवा भक्तराजज्यूसँग भेट हुँदा अरू सङ्गीतकारसँग गोपाल योन्जनहरूसँग भेट हुँदा के प्रतिक्रिया दिनुभयो यो गीतको विषयमा मैले खास चाहिँ अब जस्तो नारायण गोपाल दाईहरू गोपाल योन्जन दाईसँग चाहिँ मैले भेट हुँदा कि मेरो एउटा परदेशी आए सोधे मेरो नाम भन्ने ए हो त्यो कम्पोज मेरो थियो त्यतिखेर चाहिँ देविका प्रधान हजुर उहाँले गर्नुभएको अनि यो चाहिँ अब हाम्रो ललिजन राहुल गजल है उहाँले गर्नुभएको अनि यसमा चाहिँ गोपाल योन्जन दाईले भेटेपछि मलाई चाहिँ अब लाज पनि लाग्थ्यो कि उहाँ त त्यस्तो कम्पोजर के उहाँको कुराहरू साध्यै छैन यस्तो कम्पोजर कि गोपाल योन्जन दाई त अब भ्रष्टाको भनौँ न हरेक टाइपको उहाँको भजन पनि त्यत्तिकै राष्ट्रिय गीत त्यत्तिकै लोक पनि त्यत्तिकै अब भनौँ सेमी क्लासिकल पनि अब त्यो मेरो भनेपछि तपाईँको ठम्ब्याइमा गोपाल योन्जन हाइटको सङ्गीतकार नेपालमा हजुर धेरै होइन अरू पनि हुनुहुन्छ
त्यसको मतलब यो होइन कि तर हजुर अब यसमा चाहिँ कस्तो हुन्छ नि पहिला अब त्यसमा तपाईँलाई आलु मन पर्दैन भन्यो भने आलु मन पराउनु पनि छ मासु मन पराउनु छ आफ्नो आफ्नो इच्छाको होइन त्यो त्यसको आफ्नो आफ्नो हुन्छ नि त को अब आफूलाई चाहिँ बढी चाहिँ मनपर्ने सङ्गीतकार भने जस्तो अनि उहाँले चाहिँ मलाई यो एउटा परदेशी गीतको चाहिँ जहिले पनि भेटेपछि ल बाबु तिमीले त्यो राम्रो बनायो है भन्नुहुन्थ्यो अनि मलाई दाइ कहाँ म त्यो भर्खर भन्थेँ होइन अनि पछि पनि कहीँ भेट्यो भने त्यो एउटा गीतको चाहिँ जहिले पनि मलाई भनिरहनु हुन्थ्यो कि अनि अब गायकीको उसमा चाहिँ अब मैले नारायण गोपालसँगको तपाईँको अनुभूति सुनौँ उहाँसँग चाहिँ मेरो भेटेर त्यस्तो राम्रो चाहिँ कुरा चाहिँ भक्तराज आचार्य दाइले चाहिँ उहाँले चाहिँ मलाई जोस् ल तिमीले चाहिँ केही गर्छौ है भनेर म एकपल्ट स्टेज प्रोग्राममा पनि हामीसँगै गाएर हिँड्यौँ हुन त उहाँ धेरै अग्रेज कलाकार हो मभन्दा त होइन तर उहाँले पनि जोस् अब भनौँ न एक प्रकारले प्रशंसा गर्नुहुन्थ्यो तपाईँ मेलोडीसँग सम्झौता गर्नुहुन्न सर मैले बुझेको बरु हिरो आओस् एउटा आओस् तर वान पिस आओस् अमर सङ्गीत होस् भन्ने तपाईँको ध्येय रहेको बुझिन्छ जस्तो शब्दहरूमा पनि तपाईँले कम्प्रोमाइज गरेको देखिएन डाक्टर कृष्ण हरि बराल नटेज जोक नेपालको गजल सेक्टरको साहित्यको एउटा महारथी भन्नाले तपाईँ खास साहित्यिक पर्सनालिटी टावरिङ पर्सनालिटीबाटै शब्द लिनुहुन्छ व्याकरणमा पनि कन्सियस हुनुहुन्छ सङ्गीतको व्याकरणमा पनि धेरै नै तपाईँको शास्त्रीय सङ्गीतको ब्याकग्राउन्ड हुनाले त्यो खालको तपाईँको स्थापत्य देखेँ मैले जस अब जाने नजाने भनौँ न अहिलेसम्म पनि अब सिकिरहेको छु म अहिले पनि भन्छु गाउनु जानेको छैन म गाउनु कोसिस गरिरहेको छु भन्छु किन यो अथाह सागर छ यो यसमा जति गाए पनि त्यो आफूलाई कमै लाग्दो रहेछ कि हुन्छ नि विभिन्न सङ्गीतकारहरूको जस्तै मोहम्मद रफी साहबले उहाँले भन्नुभएको थियो कस्तो राम्रो लाग्यो कि उहाँको गुरु 3-4 जना हुँदो रहेछ तर उहाँले एउटा कति राम्रो कुरा भन्नुभएको छ मैं जिससे सीख रहा हूँ जो गाने के टाइम में जो लोग मुझे सिकाते हैं वो भी तो गुरु है म्युजिक डाइरेक्टरलाई उहाँले भने कस्तो मलाई भर पऱ्यो भने नि कति राम्रो हुनु पनि हो नि हामी कुनै पनि गीत सिकाउँ जस्तो तपाईँले सिकाउनु भयो आज त्यो बहिनीको गीत गाए म्युजिक डाइरेक्टर बहिनी पनि त्यो बहिनीसँग पनि मैले सिकेँ नि त होइन त्यसले गर्दा सिक्ने भने एकदम यो कहिले सिद्धिँदैन जस्तो लाग्छ मलाई नेभर एन्डिङ हजुर यो एउटा अलि रमाइलो ठट्टा जस्तो पनि होला तर जीवनको यथार्थ गीतमा यथार्थ जीवनका चित्रहरू झल्किन्छ प्रतिबिम्ब हुन्छ अब अहिले हरेक क्रियाहरूलाई गुनासो गर्नको लागि यसो युट्युबमा खोजेर त्यो गीत बनाइदिने वा टिकटकमा हालिहाल्ने गर्छन् तपाईँको गीत मैले सुनेको छु आफ्ना प्रेयसीहरूसँग गुनासो भएपछि अनि तपाईँले चाहिँ कसलाई गुनासो गरेर यो गीत गाउनु 42 साल यो चाहिँ खास चाहिँ मलाई कस्तो भने गुनासो भन्दा पनि यो गीत कसैको नासो भयो भनौँ न यो चाहिँ अब कस्तो भयो भने यसमा अब लेख्ने त अब हाम्रो के भुल भयो भने त गुनासो जस्तो सुन्यो कि होइन त्यो त गुनासो भयो लास्टमा उहाँको नासो जस्तो भयो नि अनि यसमा चाहिँ अहिले भाउजूप्रति नै हो कि अहिलेको भाउजूप्रति नै हो कि ए होइन त्यो चाहिँ अब कस्तो भने अब लेखकले कुन हिसाबले लेख्नु भयो होइन अब उहाँले चाहिँ यो त मैले लेखेँ होइन नि मैले गाइदिएको मात्र हो त्यसमा तर यसको पनि ब्याङ्कको ठ्याङ मिल्नुपर्छ नि त फेरि हृदयबाट आउने कुरो अरूबाट त्यो त गर्नुपर्छ त्यसमा मनन नगरिकन त अहिले पनि म भन्छु नि गीत भनेकै गीत सङ्गीत भनेको एउटा अनुभूति हो अनुभव गर्ने चिज हो न यसलाई हेर्न सकिन्छ न यसलाई छुन सकिन्छ न यसको स्वाद लिन सकिन्छ होइन भनौँ त एक प्रकारले मनन गर्ने मात्र चिज हो कस्तो भने अहिले भनौँ एक प्रकारले सुन्ने चिजलाई हेर्नेमा बनाएँ कि अहिले मान्छे मेरो गीत हेऱ्यो भन्ने जाँदाखेरि म अचम्म लाग्यो कि गीत सुन्यो भन्ने पो हुन्छ होइन अब म अस्ति पनि हाम्रो उयो दार्जिलिङ भने कि हामीले गीत भने सुन्दाखेरि हामीले कुनै चिजले भिजायो भने हामी आँखा चिम्ले गरेर बिस्तारै यसो गर्छौँ कि हामी त्यो त गर्दैनौँ नि त्यो त खालि टिभीमा हेर्दाखेरि मात्रै गर्छौँ त्यो त गीतमा हो यहाँ त गीत सुन्यो भने गीत जस्तो लाग्दैन हेऱ्यो भने चाहिँ एक हप्तासम्म गीत रहेछ भन्ने कुनै त हाम्रो नजिकमा दाइ पनि एकदमै माहिर हुनुहुन्छ हामीले असल श्रोता बनाएर अन्याय गऱ्यौँ अब उहाँको कुरा सुन वक्ता बनाउनु पर्छ होइन म त भने नि अस्ति उहाँ कहाँ आएँ यति हाम्रो कुरा मिल्यो अब भेट भएको थिएन नि अब भन्छ नि जहाँ दिल मिल्यो उहाँ फुल टु टाइम्स अब त हामी त कस्तो भयो भने वर्षौँदेखि त्यो बिछुडेको एउटा साथी हुन्छ नि ल्याएर चाहिँ यहाँ भेटे जस्तो भयो कि कुरा मिल्यो भनौँ न एक प्रकारले अब उहाँ पनि सङ्गीतको एकदम महारथी सर सङ्गीतमा यति मेहनत गर्नुहुन्छ कि उहाँले यो च्यातिएको ठाउँमा सिलाउने मौका पनि पाउनु भएको होइन यस्तो हो उहाँले बिजी भएको कोही ल्याएर च्यातिया जस्तो लाग्यो खानु पनि कुन चाहिँ ल्याएर कटाइदियो कि सरको दोष हजुर पुनेजी आज निकै माहिर हुनुहुन्छ हँसाउनदेखि लिएर लडाउनदेखि लिएर उठाउन होइन एकला चाहिँ कसरी लिनुहुन्छ पुनेजीलाई चाहिँ तपाईँले उहाँको धेरै कुराहरू हड्डी पछाडि भएकोदेखि त्यो टाढो बसेको कुराहरू हेर्नु भएको छ सडकमा उहाँलाई कहिले पुलमा चाहिन्छ त कहिले चाहिँ अन्याय अत्याचारको विरुद्धमा बुलन्द आवाजहरू
अझै नि बोल्दै पार्टी उफ्रिँदै गरेको देख्नुभयो होला, कसरी लिनुहुन्छ उहाँलाई विशेष गरी पर्सनली? अब अहिलेसम्म हेर्दाखेरि एउटै शब्दमा हेर्नुपर्दा लाठीको रूपमा अहिले देखिँदै हुनुहुन्छ, लाठी र लौरो। भनेपछि तपाईँ बढी हुनुभयो भने नि यहाँ लौरो तयार छ भने क्या त्यो लाठी र लौरो कति महत्त्व हुन्छ नि, त्यस्तै एउटा उहाँ टेक्निक लौरी पनि भयो, उदण्डहरूलाई तलवारी पनि हो। लाठी र लौरोको रूपमा अनि सरमै केन्द्रित गर्नु है, जस्तो अब यो स्टुडियो जो सञ्चालन गर्नुभएको छ नि, पत्रकारहरूले चाहिँ मलाई माफी दिने छैनन् कमसेकम 1 महिना। उहाँहरूको फिल्ड मैले अतिक्रमण गरेको छु अहिले, आफै अजासो पल्टिएर जस्तो यो तपाईँको जो स्टुडियो छ एकछिनपछि हामी हेर्छौँ होइन, यहाँ तपाईँले के सेवा दिनुहुन्छ त? धन्यवाद तपाईँलाई पुण्यजीलाई यो प्रश्नको लागि। यहाँ मैले दिने सेवा धेरै छ, अनि फेरि हामी यहाँ अन्यहरूलाई बोलाएर मतलब हुन्छ नि सेवा दिनको लागि अरूलाई नबोलाएर दोस्रो तेस्रो व्यक्तिलाई नबोलाएर हामी आफैले सेवा दिने गर्छौँ। जस्तो हाम्रो यहाँ कम्पोजिङ, एरेन्जिङ होइन, रेकर्डिङ, डबिङ, मिक्सिङ, मास्टरिङ, यहाँ कभर, अनप्लग सङहरू, भिडियो सुटको कुराहरू, फोटो सुटको कुराहरू, साथै हाम्रो यो वान पिस रेकर्डिङ स्टुडियो एकाडेमी भएको हुँदाखेरि जस्तो हाम्रो क्लासेसको कुराहरू, जस्तो हाम्रो म्युजिक थ्योरी, वेस्टर्न भोकल क्लासहरू होइन, किबोर्ड, गिटार, ड्रमहरू, यस्तो विभिन्न प्रकारका सुविधा सेवा। म्युजिक सङ्गीत व्यवसायी मात्रै हो कि हाम्रो म्युजिक नेपालको सन्तोष शर्मा भने जस्तो आफै म्युजिसियन? म म्युजिसियन पनि हो एक्चुअली। अब मैले मेरो बारेमा भन्नुपर्दाखेरि खासमा म सुरुमा सङ्गीतमा पाइला टेक्दा म सिङ्गर भएर मैले पाइला टेकेँ, म सिङ्गर। तत्पश्चात मैले आफ्नै शब्द सङ्गीतहरूमा गाउन थालेँ, यसको मतलब म आफै अब एउटा कम्पोजर, लिरिसिस्टको रूपमा। अनि पछिल्लो समय मैले अब वेस्टर्न अब सङ्गीतको जो महासागरमा हाम फाल्यो, अब हाम फालेपछि गहिरोमा जानु मोती टिप्नु, त्यसपछिबाट मैले सङ्गीतमा हाम फालिसकेपछि अब मैले वेस्टर्न म्युजिकमा मैले ग्रेजुएट गरेँ होइन। तत्पश्चात म एज अ म्युजिक टिचर भनौँ, त्यसपछि साउन्ड इन्जिनियर, अहिले मेरो आफ्नै स्टुडियोमा रेकर्डिस्ट, साउन्ड इन्जिनियर होइन, अनि एउटा क्यामेराम्यान, डिरेक्टर इत्यादि सबै कुराहरूद्वारा हामी दाजुभाइ छौँ। हाम्रो वान पिस रेकर्डिङ स्टुडियो एकाडेमीमा हामी दाजुभाइ ओनर भएर हाम्रो यहाँबाट त्यस्तो प्रकारका सुविधाहरू अनि युट्युब सङहरू, मुभीको डबिङदेखि लिएर अन्य विभिन्न नयाँ टेक्नोलोजीमा र नयाँ टेक्निकली कुराहरू र नयाँ टेक्नोलोजी कुराहरूको साथमा यहाँ हामी त्यो सुविधा सेवा दिने गर्छौँ। दर्शकहरूलाई म पहिला त्यो जिज्ञासा राख्नु अगाडि म निजगढमा जन्मिएको हुँ भनेपछि मैले के अधिकार प्राप्त गरेँ भने दुवै सुनामधन्य महानुभावहरू कहाँ जन्मिनु हो भन्ने जिज्ञासा राख्ने अधिकार मलाई प्राप्त हो। सर कहाँ जन्मिनु हो? म त काठमाडौँ। टिपिकल काठमाडौँ। तपाईँ? म त सुनसरी तरान। अच्छा, अब तपाईँलाई कसरी सम्पर्क गर्नु पर्यो? कुनै उदयमान गायक अथवा राम्रो स्थापित गायक सम्पर्क कसरी गर्ने? यो अफिस कहाँ हो र तपाईँको फोन नम्बर के हो? हामीलाई अहिले धेरै हाम्रा साथीभाइहरूले हामीलाई युट्युब मार्फत, हाम्रो आफ्नो युट्युब च्यानल पनि छ, युट्युब मार्फत, साथै हाम्रो फेसबुक अनि हाम्रो स्टुडियोको छुट्टै पेज मार्फत अहिले हामीलाई सम्पर्क गरिरहनु भएको छ। र हाम्रो फोन नम्बर अब पनि यसरी त्यहाँ देखेर हामीले त्यही राखिदिएको छौँ होइन। हाम्रो फेसबुकमा हाम्रो पेज यहाँ भनिदिँदा पनि हुन्छ। मेरो सम्पर्क नम्बर 9804343875। यो सम्पर्क गरेर तपाईँहरू आउन सक्नुहुन्छ। विशेष गरी यहाँनिर तपाईँहरूलाई एकदमै मेहनतको साथमा थ्योरिटिकली र प्र्याक्टिकली सेवा र मेवा दुवै छ। थ्योरिटिकली प्र्याक्टिकली मजाले यहाँहरूलाई मेहनत परिश्रम गरेर हामी सुविधा दिन्छौँ। भनेपछि एउटा स्कुलको रूपमा डेभलप गर्नुभएको छ। हजुर एकदम। अनि नरेन्द्र सर, तपाईँलाई त छाछुडी हुन्छ, यहाँ आइदिनु पर्यो मेरोमा रेकर्ड लौ न मेरोमा भनेर यो धेरैले तानातान गरिरहेको बेलामा सर यही स्टुडियो रोज्नुको कारण चाहिँ होइन, यो चाहिँ कस्तो भने अब अस्ति विशेष कामले यहाँ आयो होइन। हजुर। अनि त्यो हुँदाखेरि अब एउटा गीत अन्त स्टुडियोमा गरिरहेको थियो, त्यसको अलिकति टेक्निकल प्रब्लम भएको हुनाले यहाँ आइपुग्यो। अब
यहाँ आउँदाखेरि त्यो समस्यालाई समाधान चाहिँ हाम्रो युवराजीले अर्को पढ्दो त्यो गाँठो फुलो सर के युएस बस्नुभयो अमेरिका युएस रिटर्नको इमेज बनाउनु भएको छ यो बारेमा खास खुलासा गरिदिनुहोस्। यो चाहिँ कस्तो भने अहिले पनि सोध्नुहुन्छ नि अब मलाई कति इन्टरभ्यू दिनु तपाईँ विदेश जानुको कारण के हो भन्ने सोध्नुहुन्छ चाहिँ अनि मलाई चाहिँ यो जुन प्रश्न गरेर भएको छ यो उत्तर तपाईँसँगै छ होइन फेरि त्यही प्रश्न मलाई किन गरिरहनु छ म भनिरहन्छु यो बारेमा नि यो किन अब हेर्ने हो भने त के भनेको त नेपाली कुन सकेका छ अरे एउटा भइरहेको नि होइन एउटा आर्थिक हिसाबले नै हामी जान्छ हो नि त्यो घरिघरि मैले चाहिँ यो गर्न पाइनँ ऊ गर्न पाइनँ भन्नुभन्दा त तर होइन कतिले त हलिउडमा खेल्ने पनि भनेछन् उहाँ गाउने म त यहाँ ग्रामी पाउँदैछु पनि भन्छन्। नेपालमा त कस्तोसम्म हल्ला चल्छ भने सर होइन अब डोनाल्ड ट्रम्पसँग डिनर सिनर गरियो के गफ लगाउनु भन्ने मान्छे पनि छन् कि यहाँ एकजना कोइराला थरको हिरो हुनुहुन्थ्यो हलिउडमा खेल्दैछु भन्नुभयो ए बाबा मान्छे बलिउडबाट निराश भएर एक सिनमा भनौँ न हिरोको दाई मृत दाईको फोटो भएर टाँसिने मौका नपाएका मान्छे छन् कि हिरोको दाई तर उहिले मर सहिद भयो भन्ने अनि फोटो चाहिँ दाईको परहन्छ नि त्यो एक सिनको लागि पागल भएर जाने तर त्यही नपाउने मान्छे धेरै छन्। अपमान गरेको होइन हलिउडमा खेलेँ भनेर एकजना कोइराला थरका महानुभावले हल्ला चलाउनु हो के हो यो त्यसरी सरले गफ लगाउनु भएन धन्यवाद। ए होइन मलाई चाहिँ के लाग्छ भने नि जुन अब भने नि मैले अब डोनाल्ड ट्रम्पसँग खाएँ भन्ने कुरा त्यो कुरा त डोनाल्ड ट्रम्पले भन्नु पऱ्यो कि नरेन्द्र प्यासीसँग खायो भने अनि पो हामी हल्लामा आउँछौँ त हामीले उसँग खायो भने कसरी थाहा पार्छ होइन फेरि हमसकल हुन्छ नि डुप्लिकेट डोनाल्ड ट्रम्प मैनको सालिक अगाडि गएर अमेरिकामा म ब्याड पिटसँग नि फोटो खिच्न सक्छु क्या दोस्तै हुन्छ होइन त्यो कुरा मैले भने नि अब कतिजना भने हुन्छ नि अब कतिजना यहाँ अब त्यो अब भनौँ न पोस्टर पनि अब बाहिरको कलाकारहरूको बारेमा पञ्चम दा यहाँमा भनेर कुरा गरेर मैले एउटा साथीलाई पनि भने एउटा इन्डियन थियो जहिले पनि पञ्चम दा भनेर आर्टिकलमा कुरा हाल्यो अरे यार जब भी बातें करते हो पंचम दा अगर यही बात है पंचम दा में तुम्हारा नाम लिया होता तो कितना अच्छा होता है लेकिन खुद तुम लेते रहते हो यार पंचम दादा का ये बातें तो पंचम दादा तुम्हें कहना चाहिए तो बाद में तुम भी तो बड़े हो जाएंगे नहीं तो क्या सिर्फ वही बड़े हो तुम तो जब भी बातें करते उसको बड़ा के करे फेरि मरिसकेको शहीद भइसकेको मान्छेसँग यसो गरेका थियौँ उसो गरेका थियौँ भन्दा सजिलो होइन बाध्दाखेरि पनि नि त्यो कुरा चाहिँ उसले चाहिँ हाम्रो नाम लिदियो हामी राम्रो हुन्छ कि जस्तो नरेन्द्र सर अलिकति टपिकलाई चेन्ज गर्नु थोरै है एउटै भुल मात्रै भइरहेको छ अलिकति टपिकपट्टि जाउँ मेन भागमा जस्तो हजुरको नजरमा पुण्य गौतम कस्तो व्यक्तित्व मैले अहिले मलाई आउनु बित्तिकै मैले भने उहाँले अहिले गरेका पछिल्ला कामहरू हजुरलाई कस्तो लाग्छ उहाँले गरेको सबैले मैले भने नि मैले जस्तो नाम त्यस्तै काम अघि पनि भने नि जस्तो विशेष गरी उहाँले एउटा कुलमान घिसिङ चाहिँ फेरि पुनर्नियुक्ति हुनुपर्छ उहाँलाई फेरि त्यसमा राख्नुपर्छ त्यही पदमा भनेर उहाँले कुलमान घिसिङको बारेमा बोल्नु भएको छ आवाज उठाउनु भएको छ धेरै प्रहरीबाट उहाँले दमनहरू खप्नु पऱ्यो बेहोर्नु पऱ्यो यस विषयमा अलिकति यो चाहिँ कस्तो भने अब लहरो तान्दा पहरो जाने भने जस्तो नि अब यो गर्दा फेरि उतातिर राजनीति जान्छ अब मलाई चाहिँ कस्तो भने अब हामी सङ्गीतको मान्छे होइन अब त्यतातिर जानुभन्दा पनि त्यता नजाउँ हामी मलाई चाहिँ मेन चाहिँ फोकस चाहिँ के भने उहाँले जस्तो नाम उस्तै काम अब उहाँको आमा बाले यस्तो नाम राखिदिनु भएछ कि भविष्यमा केही न केही पुण्य काम गर्छ होला नाम पुण्य राखिदिनु भएर जति पनि उहाँले काम गरेर भएको छ कुनै मतलब चाहिँ भनौँ न एउटा नियम विपरीत जानु भएको छैन एउटा पुण्य कामको लागि यो गर्नु भएको छ भन्ने चाहिँ मलाई लाग्छ। मेरो नामको किस्सा पनि अनौठो छ सर। हजुर पहिला म पोषराज भएर न्वारन गरेँ अब पोषणको कमी थियो कि बढी थियो त्यो नाम जचेन त्यसपछि पुण्य प्रसाद गौतम भइयो ब्राह्मणको छोरो भइसकेपछि प्रसाद हालिदिइहाल्छन् प्रसाद मलाई बाँड्न मन लाग्यो 6 कक्षामा पुग्दा प्रसाद बाँडेर राज राखेँ राजनीतिमा आउनु निदो गरिसकेपछि राज जोडेँ पछि पुण्य गौतम विश्वास भयो जनयुद्धमा जाँदा टाइटल अथवा भूमिगत नाम विश्वास थियो आयाम थियो 2-3वटा नाम चल्थ्यो र त्यो विश्वास नामको मोह लागेको होइन कि पुण्य गौतम धेरै हुँदो रहेछन्। अस्ति पनि एउटा वकिल महानुभावको लाइसेन्स खारेज भएछ बिचरा उहाँ लाइसेन्स खारेज हुँदा पनि कसैले उहाँको फोटो खोजेन मेरै फोटो खोजेर मेरा विरोधीहरू सन्तुष्ट भएर लुतो कनाए अनि अब यो के हुँदो रहेछ भने अहिले चाहिँ म आफूलाई पुण्य गौतम मात्रै भनेर जसरी सर एउटा आफ्नो नामलाई होइन नरेन्द्र प्यासी भन्दा कति राम्रो छ नि रिदम सुनिन्छ नि त्यसै गरी विलियम सेक्सपियरले नाममा के छ भन्नुभएको थियो कि उहिले नाममा सब थोक छ पनि छैन पनि गुलाबलाई गुलाब भनेर सम्बोधन गर्नुहोस् या गोबर भन्नुहोस् गुलाबको सुगन्ध हुन्छ गोबरलाई गुलाब भन्दैमा गोबरमा सुगन्ध हुँदैन त्यसकारण नाममा केही छ र केही छैन पनि र जहाँसम्म मलाई नरेन्द्र प्यासी सरको कुरा हो जस्तो म चाहिँ क्वालिटेटिभ हुनुपर्छ भन्ने मान्यता राख्दा राख्दै कतिपय मान्छे क्वान्टिटीमा यति विश्वास गर्छन् कि उनीहरू क्वालिटीभन्दा धेरै अगाडि बढिसक्छन् पछि पर्छन्
सरले जम्मा जम्मी अहिलेसम्म कतिवटा गीतमा भोकल गर्नु? मैले अब जम्मा जम्मी चाहिँ 400-500 गाएँ। 400-500 यो भनेको धेरै ठुलो नम्बर चाहिँ होइन, केही हो तर एकदमै धेरै होइन। किनभने 42 साल 41 सालदेखि रेडियो नेपालमा भोइस टेस्ट पास गरेर अहिले जस्तो हो, अहिले त ल मेरो कभर सङ भनेको छ, जसले पनि गाएको छ, बोरा च्यातिए जस्तो आवाज पनि आएको छ, को के रियालिटी सोबाट आयो को के। तर उहाँले जो साधना गरेर आउनुभयो 2-3 हजार गीत हुनु पर्थ्यो कि अहिलेसम्म उहाँको, तर उहाँले एकदमै आफ्नो क्वालिटीलाई मान्यता दिनुभयो। त्यस त्यसमा कारण चाहिँ अब मेरो चाहिँ सरी मैले यहाँको कुरालाई होइन, ठिक छ, मेरो सिद्धि अहिले म चाहिँ कस्तो भने अब टिक्ने गीत गाउने बिग्ने भन्दा पनि भन्ने। अब एउटा चाहिँ कस्तो भने अब नाच्ने गाउने कि बाँच्ने गाउने होइन। अब हामी चल्ने गाउने कि चलिरहने गाउने। सलमान कि कोलमान भन्दा मलाई कोलमानै ठिक लाग्छ होइन। त्योभन्दा पनि दुइटामा पनि अझ राम्रो अझ हनुमानले फेरि हनुमान अदृश्य के अष्टचिरञ्जीवी भएर कहाँ छन् झन् देखाए त कम त दुःख पाउँथ्यो हनुमानले। जस्तो दाइको पछिल्लो समय एउटा गीत हिट भएको थियो है, तिमी बिनाको जीवन म सोच्न पनि सक्दिनँ भने गीत। 64 सालको मेरो पहिलो एल्बम बाँच्न आएको। भुवन केसीले एक्टिङ गरे हो यो गीत पनि सुनाउन एकचोटि। यो पनि एकपल्ट दर्शकहरूलाई सुनाउन चाहनुहुन्छ हजुरको सुमधुर आवाजद्वारा? यो गीतको पनि गजब पछि अब भुवन केसी दाइलाई भेटेँ मैले, अनि उहाँले मलाई दाइ मलाई चिन्नुभयो भनेर एउटा पार्टीमा भेटेको थिएँ मैले। खोइ मैले भाइ चिनिनँ भनेर उहाँको आफ्नै स्टाइल छ दाइको होइन। अनि म प्यास अरे भन्नुभयो क्या दाइले मेरै गीतमा अब तिमी बिनाको जीवन भनेपछि उहाँ पनि एकछिन झस्सेकै हुनुभएको थियो। अब यो गीतको लामो कहानी छ। म सिङ्गापुर रेस्टुरेन्टमा गाउँदाखेरि पनि एउटा भाइले मलाई फरमाइस गरेको थिएँ तिमी बिनाको जीवन, मैले गाइदिएँ। अनि गाएपछि हामी केही छिनको लागि मध्यान्तर गर्दैछौँ, त्यस पश्चात यहाँको अनुरोध गीतहरू लिएर पुनः उपस्थित हुनेछौँ भनेर म स्टेजबाट ओर्ल्याएको थिएँ। अनि एउटा भाइले चट्ट लाएर ओर्लिनु गीत तपाईँ त नरेन्द्र प्यासीको त डिटो गाउँदो रहेछ नि भन्थ्यो। असली नरेन्द्र प्यासी उही बुढो बाजेको पेडा, उही बुढो बाजेको पेडा भन्दा साँच्चीकै बुढो बाजेको पेडाले चाहिँ बोर्ड हटाउनु पर्यो क्या। असली नरेन्द्र प्यासीलाई खोटा सिक्का आफै विस्थापन गर्ने। किनभने अब म अब धेरै भिजुअलमा नआउने होइन, मलाई कतिले देख्नु पनि भएको छैन, त्यसको कारण पनि होला। अनि म त्यसै भन्छन् पनि भनेँ मैले, म हो पनि भनिनँ होइन। अनि मसँग किबोर्ड गर्ने रूपम सिंह गुरुङ भाइले चाहिँ नरेन्द्र उहाँले भनेर भनेपछि यस्तो भएको त अब के गरौँ म त है, समातेर कता फ्याल्ने कि राख्ने के हुन्छ नि एउटा। त्यो गीतमा चाहिँ अब जो श्रोताहरूले एकदम मन पराइदिनु भयो। म त किनभने अब हाम्रो गीत भने जति पनि हामीले बनाए पनि श्रोता नै हो। अहिले पछिल्लो समय तपाईँ अलिकति भोगेकाहरूको लागि यो अमर गीत हो फेरि धेरै। हजुर हजुर ल गाइदेऊ न त्यो यसको रचनाकार चाहिँ अब आनन्द अधिकारीजी, यसको सङ्गीतकार आशिष ओराली लागेको गानाको रचनाकार। त्यसमा म पनि दोषी छु। बिनाको जीवन सोच्न सम्मानी म सक्दिन, फुल बिनाको बासना सोच्न सम्मानी म सक्दिन, बरु जोस् मेरो जीवन, बरु जोस् मेरो जीवन, माया मार्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्मानी म सक्दिन। साँच्चीकै राम्रो शब्द सङ्गीत। म चाहिँ कति स्वार्थी छु भने आफू बिनाको जीवन म सोच्न पनि सक्दिनँ भन्ने टाइपको छु। अर्को पनि हाम्रो भाइले रिक्वेस्ट गर्नुभयो, कुन भन्नुभयो? आँखाभरि। तपाईँ के भन्नु न? पुण्यजीबाट पनि जाउँ न, एउटा गीत सुनाउँ न त। बस्तीहरूको बिचमा यता सङ्गीत नआउने हुनेवाला छ है। के छ भने नि अब राजनीतिक अनि हाम्रो ब्रोदरले पनि गाउनु हुनेछ, विजेश्वरद्वारा उहाँले पनि गाउनुहुन्छ अलिकति पछि। राजनीतिक परिवेश र राजनीतिज्ञहरूसँग बसेपछि अलिक राजनीतिक होइन अब प्रस्तुति, अब सङ्गीत साङ्गीतिक प्रस्तुति सुन्नुहोस् है, असली गायकको बेला नपर्दा बेला बेलामा यसो गुनगुनाएर केही चेष्टा चाहिँ गरेको। अब असली गायककै दायाँमा राखेर असली गायककै बिचमा बसिसकेपछि असर त परिहाल्छ होइन। जस्तो मटुला जस्तो हो, चुम्बकले मलाई फलाम बनाउन नसक्ने हो होइन। आफ्नो
तर म कलाको पारखी हुँ गायक कलाकारको सम्मान गर्छु र यो सम्मान्ने काफी छ। अहिले असली गायक भेटिएको हुनाले म गीत गाउन असमर्थ छु। आज आमसित बद्ली पनि छैन, झरी पर्यो। ओके, हाम्रो यहाँ बुझ्दै आजसम्म कुनै पनि प्रश्नको जवाफ नदिएको भइन्ज्यू पनि छैन अहिलेसम्म। ल यही पनि प्रश्नको जवाब दिइसक्यो, भइसक्यो। That's all। ल म यहाँ एउटा प्रश्न सोध्न चाहन्छु होइन, त म पनि अब जस्तै अहिले हाम्रो वान पिस रेकर्डिङ स्टुडियोबाट यहाँ हाम्रो दाइले भन्नुहुन्छ वान पिस स्टुडियोबाट अहिले जुन अभियान नेपालमा सायद यो पहिलो रेकर्ड हुनसक्छ होला, नेपालमा अहिले स्टुडियोबाट यो वान पिस रेकर्डिङ स्टुडियोबाट जुन एउटा अनप्लग कभर फ्री सङ अफर एउटा अपर्च्युनिटी फर अल हु दोज अब इन्ट्रेस्टेड फर सिङ्गिङ होइन ट्यालेन्ट पर्सन, उहाँहरूको लागि एउटा यो अपर्च्युनिटी उहाँले क्रिएट गर्नुभएको छ अब जोसँग प्यासनेट छ। अनि यो चाहिँ सत्य तथ्य के कस्तो होला होइन, यो कुरा चाहिँ एउटा दर्शकहरूलाई सेयर गरिदिनुहुन्छ कि भन्ने म हाम्रो प्रकाश दाइबाट सुन्न चाहन्छु। ल अहिले यहाँहरूको मिडिया मार्फत साँच्चै नै म एउटा कुरा अहिले यो कुरा हुँदा म एउटा कुरा राख्न चाहेँ। हामीले वान पिस रेकर्डिङ स्टुडियो एन्ड एकाडेमी हाम्रो तर्फबाट अहिले एउटा प्लेटफर्म, हामीले एउटा मञ्च, एउटा अवसर हामीले दिइरहेका छौँ। त्यो चाहिँ कस्तो भन्दा जो प्रतिभाशाली छ होइन र जो चाहिँ त्यो अब ट्यालेन्टेड अनि इन्ट्रेस्टेड र प्यासनेट है त्यस्ता गाउन चाहनेहरू, प्रतिभाशाली, इच्छुक र एकदमै केही गर्न चाहने इच्छा शक्ति बोकेर नेपालीकरणमा यसमा झुकाउ भएको सङ्गीतमा हो उहाँहरू यदि कोही तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानलमा पनि वान पिस रेकर्डिङ स्टुडियोको युट्युब च्यानलमा पनि तपाईँले जान सक्नुहुन्छ। त्यहाँ पनि तपाईँले थाहा गर्न सक्नुहुनेछ त्यहाँ मार्फत, साथै हाम्रो पेज मार्फत, हाम्रो फेसबुक मार्फत। त्यहाँ अहिले हामीले नयाँहरूलाई चाहिँ यस प्रकारले मौका अवसर दिइरहेको छ एउटा अभियानको रूपमा। कला गला छ भने पैसाको अभावमा गायक बन्न रोकिँदैन भन्ने ओके पुनः दाइ उहाँकोबाट पनि हामी मुखबाट उहाँको एउटा मार्मिक सङ्ग छ, मैले त्यो धेरै पहिला सुनेको थिएँ, त्यो सङ्ग उहाँले प्रस्तुत गर्नुहुनेछ मलाई हुन्छ त्यो साथै म यो कुराहरू लेखिदिइसकिहाल्छु। अनि यहाँहरू कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूलाई हामी यो मौका दिनेछौँ। हामीले अनप्लग्ड कभर सङ फ्री विथ इन्डोर भिडियो यसरी हामीले दिइरहेका छौँ र अहिले धेरैजनाले गरिसक्नु भएको छ। यदि यहाँहरू पनि त्यस्तो कोही हुनुहुन्छ भने हामी स्टुडियो एकाडेमीले खालि यहाँनिर रेकर्डिङ मिक्सिङको कुराहरू र यहाँनिर प्रशिक्षण सिकाउने कुराहरू मात्र नभएर त्यस्ता व्यक्तित्वहरूलाई एउटा अवसर पनि दिउँ भन्ने हिसाबले हामीले यो गरेका छौँ। अब गीत सङ्गीतबाटै बोल्नु छ। गीत सङ्गीत कताबाट उहाँले भन्यो यति गर्दा पनि कति राम्रो भनिदिइहाल्छ। यसमा टाउको हल्लाउने म छु। साथी भन्ने तपाईँको एल्बम आफ्नो एल्बम गीतहरू अब कुन गाउने होइन, मेरो पनि अब गीतहरू रेकर्डिङ गीतहरू छ। अझै अब मैले नयाँ गीतहरू पनि प्रसिद्ध भएको कुनै छ भने त्यो आइसकेका थियो नि त्यसै मैले एउटा यहाँहरू माझबाट मैले प्रस्तुत गर्न चाहेँ। यो मेरो न्यू कम्पोजिसन हो, यो पनि यहाँहरूको माझमा ल्याउँदैछु। मैले चाहेको मैले रोजेको मैले चाहेको मैले रोजेको प्रिय तिमी नै हो सहारा यो जीवनको ला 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 ला। अघिल्लो जन्ममा किशोर कुमारकै भाइ हुनुहुन्थ्यो। मैले दिइराख्न चाहेँ। अब हामी अन्त्यमा छौँ कार्यक्रमको होइन। जस्तै अब दाइबाट अब एउटा गीत हामी सुनेर दाइको मुखबाट अनि हामी कार्यक्रममा अन्त्य गर्छौँ है त।
मेरो मुखैबाट फेरि अरूको मुखबाट त्यति हिट नभएको म त थपै छु। हजुरलाई म एकदमै आफूलाई नै मन परेको गाना तपाईँको मुखबाट मलाई एउटा परदेशी भन्ने हो के भयो त्यो राम्रो छ। त्यो चाहिँ हाम्रो गजल अलेजन रावलले लेख्नु भएको र सङ्गीत चाहिँ मेरो आफ्नै भयो। एउटा परदेशी आए सोध्यो मेरो नाम तर चाँडै छोडी गयो यो रमाइलो ठाउँ एउटा परदेशी आए उसकै छेउडी पुग्न मन लाग्छ तर उसकै छेउडी पुग्न मन लाग्छ तर पाख बिना उडी त्यसै कसरी मजाऊ पाख बिना उडी त्यसै कसरी मजाऊ तर चाँडै छोडी गयो यो रमाइलो गाउँ एउटा परदेशी आए। अब अहिले त कति राम्रो गीत ए केटा हो आओ आओ मिस्कल खान मलाई ड्याङ डुङ गर्ने हो हान्ने हो भन्ने पनि गीत हुन्छ त्यस्तो पनि। अब यो मैले चाहिँ त्यो बेलामा नि वास्तवमा यो म स्कुल जीवनको नोस्टाल्जिक सम्झना तपाईँलाई सुनाउँछु। त्यतिखेर फरमाइस गीत पठाउने चलन हुन्थ्यो क्या। वीरगञ्ज गहवाबाट कुर्बान हवारी फरमान हवारी रहमान हवारी बेगम ताजमा हवारी भने जस्तै एकताका चाहिँ म पनि पठाउँथेँ होइन मन परेका गीतहरूमा त्यो हुलाकबाट। अनि कस्तो भइदियो भने साथीहरूमा होडबाजी हुन्थ्यो मेरो नाम पनि घुसाइदिनु हुन्थ्यो। यो गीत चाहिँ होइन के भुल भयो भन्ने प्रिया भन्ने गीतमा चाहिँ मेरो पनि नाम एकचोटि साथीहरूले मैले पनि अनुरोध गरेको भनेर हालिदिनु भएको छ कि त्यो गीतमा। त्यो कुरा चाहिँ 50 सालतिर 49 साल म एसएलसीको तयारी गर्दै थिएँ त्यतिखेर। मन पुराइदिनु भयो भनौँ न एकदम सदाबहार कहिल्यै नमर्ने। अहिले त के छ भने एक गाठी गायकलाई नै थाहा हुन छाड्यो के साँच्चै तपाईँले त्यो गीत गाउनु भएको थियो नि भन्दा कुन गीत रे फलाना बक्नुहोस् है ए हो साँच्ची हो भन्ने खालको आइसक्यो कि गायकलाई नै आफूले गाएको गीत बिर्सिने अवस्था भइसक्यो। कस्तो गीत हो त्यो झ्याङझुङ मेसिन माजा बजाना आदि शैली छ नि आधा आधी सबै झोस्दियो माइक चाहिँ दर्शकपट्टि उतैबाट गाइदिएर आउँछ गाह्रो मारो ठाउँ उतातिर झोस्दियो अनि हुन त रकवाला साथीभाइहरूलाई पनि म सम्मान गर्छु ठिक छ नयाँ युगको नयाँ जेनेरेसनको नयाँ ब्लड हो। एकचोटि रक सङ्गीत भनेर मलाई मेरो भतिजोले टिकट थमा गएको अरे बाबा म पनि यसो घोक्रो सुकाएर भाषण त गर्छु मभन्दा 50 गुणा घोक्रोमा क्यान्सरै हुने गरी कति कराउन सके गीत केही छैन गरेर के हो म त छक्क परि आधा घन्टा टिक्न पनि मुस्किल पऱ्यो। मैले एउटा इन्टरभ्यू त्यही भनेको जो इन्टरभ्यू लिइरहनु भएको थियो मलाई होइन उहाँ बहिनीले दाइ अहिले सङ्गीत परिवर्तन भएको कस्तो लाग्यो यतावरि भन्दाखेरि मैले के भने परिवर्तन भनेको हामी सेकेन्डमा परिवर्तन भएको छौँ नि सेकेन्ड पछि मिनेट पछि हुन्छ नि त यही नै परिवर्तन हो हामी नबुझेर मात्र हो। बिहान हामी उठाएका थियौँ अहिले बेलुकी परिवर्तन होइन पनि होइन त्यसले गर्दा यो त ठिक छ बहिनी तर कस्तो भने यहाँ त अब जस्तो तपाईँको नाम यो भनौँ होइन अब के अब राधिका होइन त्यो बहिनीको नाम चाहिँ अञ्जना थियो त्यतिखेर अनि तपाईँ बाटोमा हिँड्नु भएको छ तपाईँले कसैलाई बोलायो एकदम क्लियरसँग बोलायो त अञ्जना भनेर एकदम बोलायो भने पो तपाईँ चाहिँ 100% मलाई मेरो नाम चाहिँ सम्बोधन गरेर बोलायो भने तपाईँ हजुर भन्नुहुन्छ। तपाईँ बाटोमा हिँड्नु भएको छ तपाईँलाई गरिदियो भने तपाईँलाई 100% बोलायो भने तपाईँलाई कसरी हुन्छ त्यसले गर्दाखेरि अब यो गीतमा पनि अहिले के भइरहेको छ भने मैले त्यही भन्दैछु तिमीले मलाई माया गर्यौ मैले तिमीलाई माया गरेँ यसलाई तिमीले मलाई माया गर्यौ
मैले तिमीलाई माया गरेँ तर यो शब्द त क्लियर हुनु पऱ्यो नि अब आफैले बुझिँदैन आफैले बुझिँदैन अब त्यसको लागि त्यो रचनाकारले यति दुःख गरेर त्यो शब्द लेख्या त्यो हुन्छ रचनाकारै हुन्छ कि हुँदैन मलाई त शङ्का लागिसक्यो कि अब शब्द केही सुनिँदैन त्यसै मनमा जे आउँछ त्यही भने जस्तो आयो होइन त्यो लेख्दै पनि तर लेख्नु त प्रश्न लेखेको छ नि त बिचरा तर गाउँले मान्छेले तिमीले मलाई माया हुन्छ कि गर्यो हुँदैन मलाई त शङ्कै लाग्छ अब के भने आउन् आफै बुझ्दैनन् अब त्यो त प्रश्नताले त्यसो गर्दैन नि त बिचरा गीत त त्यसरी लेखेको थिएन तर यो जुन गाउँलेहरूले नि त्यसो गर्दै भन्नेमा त मेरो गुनासो अब जे होस् रचनाकार नभए पनि काम चल्ने भएको छ कि गरेर छ के हो त्यो ल ओके ल आजको लागि बिट मारौँ पहिला पहिला भन्थेन अब डान्स गऱ्यो न तेरो बाउले गर्यो न मेरो बाउले गर्यो हुज फादर स्वाट What vitamin? कसको बाबुको के तागत थ्याङ्क यू सो मच तिनैजनालाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद ल धन्यवाद नमस्कार त्योभन्दा बढी भयो भनेपछि यतिको लागि मात्रै 25 लाख इक्विपमेन्टहरू यो इक्विपमेन्ट अनि अब चाहिँ नेपालमा सायद मेरोमा कतिवटा टेक्नोलोजी चाहिँ मेरोमा छ अरू स्टुडियोहरूमा छैन डाइरेक्ट अमेरिकाबाट ल्याएको टेक्नोलोजीहरू छ होइन अनि अब पल्लोपट्टि चाहिँ यसलाई कन्ट्रोल रुम भन्यो पल्लोपट्टि चाहिँ लाइभ रुम भन्छ हजुर लगभग तपाईँको एउटा गीत रेकर्ड गर्नको लागि एउटा उदयमान नयाँ गायकले कति खर्च गर्नुपर्छ मेरोमा त्यस्तो उयो छैन एकदम मैले उहाँहरूलाई धेरै मार्का नपर्ने गरी मैले आफ्नो स्टुडियो चार्ज होइन रेकर्डिङ मिक्सिङ चार्जहरू लिने गर्छु अब एरेन्जमेन्टको छुट्टै हुन्छ तर मैले मेरो तर्फबाट चाहिँ एकदम मार्न नपर्ने गरी अब सबै जोड्दा ओर्दा एरेन्जको अब रेकर्डिङ मिक्सिङ त्यस्तो सबै गर्दाखेरि 20-25 सम्म बन्छ भने अब यहाँ 50, 60, 70, 80 पनि लिइरहेको अवस्थाहरू छ म त गायक बन्दिनँ हाइपोथेटिकल क्वेसन राखेँ उदयमान गायक मै हुन खोज्दिएँ भने पनि लाग्छ त्यति ल ठिक छ हामी रेकर्डिङ यता हाम्रो रेकर्डिङ स्टुडियो यो लाइभ गर्ने हामी फेरि अर्काको कुराकानी हामी टिकटकमा ध्यान गऱ्यो भने लाइभ गर्दा हामी यहाँ गीत गर्दा अनि अब डबिङ गर्दा होइन जस्तो मैले म नै गायक पल्टिएँ ल एकछिनको लागि लाइभ दिएँ मैले कहाँ बसेर बोलेँ यहाँ बसेर तपाईँले गाउनु पर्ने हुन्छ उहाँलाई त्यो माइक्रोफोन एकचोटि लगाइदिनु हेलो हाई नमस्ते होइन आज उहाँलाई एउटा फोटो निकालौँ उहाँको एउटा यहाँ आउनुहोस् त ल आज उहाँको यो थम्बनेल नै यही हुन्छ है अब होइन आज उहाँले गाउनु भयो भनेर यतापट्टि बसेर थम्बनेलै हो एउटा गीत पनि गाइदिनु पर्यो अब गीत पनि म मुख चलाउँछु त्यताबाट गीत गाइ होइन एउटा गीत जानै पर्यो गीत एउटा एउटा तपाईँलाई मन पर्ने तपाईँको आफ्नो तरिका एउटा कुनै एउटा ल सरी यो सफल भएको मलाई फेल खुवाउनु। पुण्य सर एउटा गीत जाओस् ल एउटा गीत अब सबैभन्दा कमजोर मान्छेलाई गीत गाउन लगाइसकेपछि ग्रेस मार्क दिनुपर्छ पास हुन त्यस्तो अवस्था छ ल है त ल नारायण गोपालको यो एउटा गीत हो दिव्य खालिङले सङ्गीत दिनुभएको रहेछ जहाँसम्म म यदि गलत छैन भने र दिनेश अधिकारीले शब्द लेख्नु भएको छ म गाउने कोसिस गर्दै नारायण गोपाल प्रति अन्याय गर्छु भित्रको कुराहरू तपाईँले मजाले ख्याल गर्नुपर्छ तिमी जुन रहरले ममा फुल्न आयो सबै सुख हराई सधैँ चोट पायो म डुब्नु किनारा कहाँ हाँस्न सक्नु व्यर्थै तिमीले मेरो हात समायो सर यो गीत कहिले आउँछ
बजारमा कहिले आउँछ सर? दर्शकले कहिले हेर्नु पाउँछ? सोध्ने हो, एक राज्यलाई सोध्ने, दुई राज्यलाई सोधेर आउँछौ त? अब एउटा अहिले चलन चल्ती गीत गाइदिनु न यार कुनै कहाँ म यहाँ गायक बन्न आएको कुन गीत ए ल फोटो फेरि गाउनै पर्छ तपाईँले त्यो गीतै थाहा छैन मलाई। ल तपाईँलाई थाहा भएको तपाईँलाई थाहा भएको एउटा राम्रो गीत ल नयाँ है पुरानो नेपाली गीत जमानाको मात्रै गाउनु उहाँहरूकै पालाको हुन्छ अलिक थाहा भएको आफूलाई रोक्ने को हो दूरदर्शी यो भएन है ल एकछिन रोक्ने को हो दूरदर्शी विचारको धारा को हो नयाँ नेपालको बोक्ने अभिभारा म दिन्छु मेरा हातहरू तिमी देऊ तिम्रा हातहरू आओ मिलाऊ हाम्रा हातहरू राष्ट्रियता र स्वतन्त्रताको लागि आओ मिलाऊ हाम्रा हातहरू। आदरणीय रामेशजीको गीत थ्याङ्क यू। ल एउटा गीत फोटो खिच्नु फोटो खिच्नु है एउटा फोटो कभरै हो ल आज